गाइस फाइनली अंकल चाहिँ आइसक्नु भयो है। अंकल चाहिँ बाइक लिएर आइसक्नु भयो। यसले त हेलमेट एक्लै लाउने काम हो। यो मेरो दिदी चाहिँ अब क्यामेराम्यान हुन्छ। अब यो राइट हान्नुपर्छ। क्रस फायर क्रस फायर चलाउनको लागि बिहान सब टल्काइदिएको हामीले। गाह्रो छ नि। त्यही हो, अब दिदी आउँछ, दिदीले भिडियोमा आइन्छ। अब उतै अगाडि गएर भिडियो बनाउनु पर्ने हुन्छ। बिस्तारै के हान्छ अहिले। गर्दा गर फाइनली मैले चाहिँ राइट हानिसकेँ है गाइस। आगो हानेको त अनि होइन, मार्छ क्या मार्छ। यो रियाक्सन हेर न। त्यही हो, अब यो यसको भिडियो चाहिँ अब दिदीले राम्रोसँग बनाइदिए आएन होला। त्यही नै अब मिलाएर हाल्छु म। अब घर जान्छु म। लगाइस मैले चाहिँ अब बाइक चाहिँ राइड हालेर नि अब जान लाग्यो है। झोलासोला भिडेर अब हेर्नु सक्छु रोडमा छु म चाहिँ। अब घर जानुपर्ने हुन्छ है। मम्मीले चाहिँ कल गरेर बोलाइ हुनुहुन्छ, छिटो आइदियो छोरा भनेर। अब घर जानु लाग्यो। अब गाडी आउँछ नि, गाडीमा चढेर जान्छु। अनि बाँकी कुरा चाहिँ अब छिन्चुतिर गएर भन्छ है। ल फाइनली म चाहिँ यहाँ छिन्चु आइसकेँ है। छिन्चु आएर नि अरू मोटो भ्लगर दाइलाई नि भेटिसकेँ। ए दाइले चाहिँ आमा ल म हानिदिन्छु है। ल साथ गाह्रो। और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। सामान बाँधेर कहाँ जानु लाग्यो भनेर नआतिनु है गाइज। म चाहिँ अब सुर्खेतमा क्रस फायर पट्काइयो। अब एनएस पट्काउनु लाग्यो है। हाम्रो NS 200 अरुण दाइ चाहिँ उता जानुभयो। अब अरुण दाइले गर्नुहुन्छ ब्लग। अर्को बाइक चाहिँ केटाले पट्काइराखा। रिक्सा पट्काउनु पर्छ, चलफल हान्नुपर्छ। सुनिलले बाइक चलाइसकेको छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूमा कसम नाइटमा खतरा चलपल हानिरहेको छ है। यति भन्दै गाइज म चाहिँ अब घर जान लागेको। अब उसले चाहिँ गरिरहेको छ। Yeah, boy. हेर्न सक्नुहुन्छ तपाईँहरू, गाह्रो छ, गाह्रो है कोभिड। ओके गाइज, हामी यति भन्दै म बिदा लिन्छौँ।